त्यो दामी ठाउँमा आउँदैछ आमामा हेर्नुहोस् त यो पिलरहरू कहिले होला कुन टाइमको होला एक्लै आयो भने त सातो जान्छ नि यहाँ त उहाँ देखा न यहाँ चाहिँ भूत पनि इङ्ग्लिस झरेको त फेरि अङ्ग्रेजीमै चुसिदिन्छ अरे ड्रेकुला जस्तै यो चाहिँ साथी यहाँनिर मन्दिर पनि बनाउँदै रहेछ हो यहाँ हेर्नुहोस् है यो चाहिँ नयाँ बनाएको अङ्ग्रेजको टाइमको होइन यो चाहिँ डरले होला भूत प्रेतहरू चाहिँ केही पनि नआउँछ भने खिड्कीहरू हेर्नुहोस् न कुन जमानाको खिड्कीहरू तर यहाँको मान्छेहरूले चाहिँ पुरा इङ्ग्लिस पढेको रहेछ त यहाँ हेर्नुहोस् है पुरै अङ्ग्रेजीमा के लेखिदिएको वेलकम एन्ड वेलकम ब्याक द चाम्लिङ नेचर लभर ब्लग म सञ्जय चाम्लिङ राई तपाईँले हेर्नु हुँदैछ चाम्लिङ नेचर लभर ब्लग साथी आज म तपाईँहरूलाई चाहिँ पानीघट्टादेखि चाहिँ माथि के भने एउटा बडा कोठी भन्ने एउटा पुरानो अङ्ग्रेजको जमानाको कोठी छ नि त त्यो कोठी देखाउनु जाँदैछु सानो छ ब्लग तर पनि हेरिदिनु हुन्छ भनेर आशा राख्दैछु अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु सक्नुहुन्छ लु है साथीहरू हेर्नुहोस् है अब बडा कोठी अब चाहिँ यस्तो दामी ठाउँमा आउँदैछ बाटो चाहिँ फेरि यस्तो छ नि तित्री बाटो छ अहिले चाहिँ पानी छानी सुकिकन उकालो चाहिँ लास्ट उकालो रहेछ यसको नाम चाहिँ बडा कोठी अरे बडा कोठी आयो हिँड्नुहोस् आइपुग्न आँट्यो बडा कोठी बाटो चाहिँ दामी छ है पहिला आउँदा छेउमा लाग्यो त्यहाँ अहिले त निकै टाढो पो रहेछ त पानी थाप्नु भएको त्यो पानी कहिले थापिसक्ने यहाँ पनि होमस्टेहरू बनिँदै रहेछ जाउँ सिधै जाउँ अब आयो होला यहाँदेखि पनि जान्छ यहाँदेखि जान्छ जाउँ न त्यही हो त्यही त हो माथि रहेछ त्यही हो त्यहीँदेखि जाउँ होला हौ हिँड्नु कम्ती पर्छ नि त्यो पहिला मैले यहाँ लिएर आएको थिएँ गाडी
अहिले त हल्का रङसङ पनि गरेछ त आउनुहोस् न जाउँ न भित्र यो अङ्ग्रेजको टाइमको के अरे होइन बडा कोठी भुतुवा कोठी त होइन यो नि यो अङ्ग्रेजको टाइमदेखि छ क्या त यो चाहिँ कोठी हो यहाँ यसको मेन्टेनेन्स थिएन अहिले चाहिँ रङसङ गरेछ अलिकति जाउँ न त भित्र हेरौँ अब भुतुवा कोठी भने हुन्छ यहाँ छेउछाउको मान्छेहरू रातितिर चाहिँ आउँदैन नि यहाँनिर त्यही त भनेको लु देवी देवताहरू सबैलाई लु यो चाहिँ अङ्ग्रेजको टाइममा कामसाम चल्दैछ होला त यहाँ हेर्नुहोस् त चुलाहरू यस्तो खालको चुला चिम्नीहरू हो आउनु यहाँ पनि रहेछ यो चिम्नीहरू क्या त आगो जलाउने अब कहिलेको होला योपट्टितिर पुरा रहेछ कमरा हो यो चाहिँ किचन टाइपको क्या त त्यो समयमा किचन टाइपको होला नि यो चाहिँ है यो क्या त किचनै त हो यहाँ दामी मेटेरियल छ नि है टोइलेट बाथरुमहरू छ रहेछ के होला अब घुम्दा घुम्दै फेरि घुमेको चाहिँ यो हेर्नुहोस् न यो फलमहरू चाहिँ कहिलेको होला यो फलमहरू अहिलेको हो आमामा बडा कोठी चाहिँ यस्तो छ खोइ बोलेको जस्तो लाग्छ फेरि कसलाई पनि भेटिन आमामा हेर्नुहोस् त यो पिलरहरू कहिले होला कुन टाइमको होला के चाहिँ यो जालीहरू हेर्नुहोस् न पहिलाको 2 वर्ष भइसक्यो यो बस्ने ठाउँहरू योहरू हो क्या त मजाको यो चाहिँ तपाईँको माथि छ यसको नाम चाहिँ बडा कोठी कस्तो योपट्टि फर्किनु नि कस्तो लाग्यो तपाईँलाई यो कोठी कोठी त भूत बङ्गला भन्छ होइन बडा कोठी हेरे त तर डराउँछ मान्छेहरू आउनु तपाईँलाई कस्तो लाग्यो डर लाग्दो छ नि है एकान्तमा छ टुप्पोमा छ फेरि टुप्पोमा एकान्तमा अन्त एक्लै आयो भने त सातो जान्छ नि यहाँ त उहाँ देखाएन यहाँ चाहिँ भूत पनि इङ्ग्लिस छ अरे त फेरि अङ्ग्रेजीमै चुसिदिन्छ अरे ड्रेकुला जस्तै दामी छ है यो चाहिँ हो बडा कोठी साथी हो आज तपाईँलाई यो पनि देखाएँ मैले यसको कामहरू गरेको हेर्नुहोस् अजिब टाइपको छ यो क्या त फलमहरू योहरू पिलर पनि हेर्नुहोस् यस्तो टाइपको छ यो चाहिँ साथी यहाँनिर मन्दिर पनि बनाउँदै रहेछ हो यहाँ हेर्नुहोस् है यो चाहिँ नयाँ बनाएको अङ्ग्रेजको टाइमको होइन यो चाहिँ डरले होला भूत प्रेतहरू चाहिँ केही पनि नआउँछ होला खिड्कीहरू हेर्नुहोस् न कुन जमानाको खिड्कीहरू तर यहाँको मान्छेहरूले चाहिँ पुरा इङ्ग्लिस पढेको रहेछ त यहाँ हेर्नुहोस् है पुरै अङ्ग्रेजीमा के लेखिदिएको बेसी इङ्ग्लिस पढेर होला दादा है यहाँ हेर्नुहोस् नै दिवालाई युनिभर्सिटी सक्यो अरे अब यहाँ चाहिँ छैन अगाडि योभन्दा बेसी अब उनीहरूले पढिसकेर कलेजहरू सक्यो भन्दाखेरि उनीहरू यहाँनिर चाहिँ आएर पिएचडी गर्दैछ कोइलाले लेख्दै रहेछ कङ्ग्रेसको टाइममा चाहिँ अब यो सिनसिनेरी चाहिँ राम्रो हुन्थ्यो होला भनेर चाहिँ फ्रन्ट चाहिँ यो राखेको यस्तो रहेछ है यता गरेर यस्तो हेर्ने यहाँ बस्ने पनि छ रहेछ हेर्नुहोस् न यस्तो सबै छ यहाँ अन्त पर चाहिँ यस्तो रहेछ मुनि हामी टुप्पोमा छौँ नि त है नदीहरू टुप्पोमा पुगेको छु टुप्पोमा पुगेछु नि त यस्तो रहेछ है मजाको मुनि चाहिँ गाउँहरू
त्यो टाइममा यहाँनिर अब लनहरू थियो होला नि अब है, पार्कहरू थियो होला नि, दामी पार्क थियो होला नि मजा। यो चिम्नी हेर्नुहोस् न, माथि चिम्नी पनि छ रहेछ हो। मजाको अब एउटा दामी प्लेसमा, अन्त प्रोपर्टी पनि भएको है, ठुलो ग्राउन्डहरू भएको त्यो टाइममा फुल एकरमा छ। एकरमा छ नि है दादा यो ठाउँ चाहिँ साथी हो। यस्तो उकालो आयो कि तर जग्गा चाहिँ दामी मन पर्यो। अब जग्गा चाहिँ किनभने त्यस्तो दामी यो अङ्ग्रेजको टाइमको कोठी, यसको नाम चाहिँ गाउँलेहरूले बराकोठी भन्दो रहेछ। अनि यहाँ चाहिँ हामी 3 भाइ आएको छु, म, हुमन दादा र किरण दादा। यसो सन्डेको दिनमा टाइम मिलाएर घुम्दै आएको। अनि यो ठाउँ पनि तपाईँलाई देखाउँदैछु। यस्तो ठाउँहरू अङ्ग्रेजले बनाएको ठाउँहरू हो। ठाउँ भन्दा पनि अङ्ग्रेजले बनाएको कोठी हो। दामी छ अहिले पनि, तर जस्तोको जस्तै नै रहेछ। आजकलको मिस्त्रीले बनाएको भए चाहिँ यस्तो हुन्थेन साथी। लु साथी, यो लाग्यौँ अब हामी यहाँदेखि हो। कस्तो लाग्यो के लाग्यो कमेन्ट्स गर्नु सक्नुहुन्छ। राम्रो त्यो ठाउँ, तपाईँहरूलाई पनि देखाएँ। कस्तो चाहिँ लाग्यो प्लिज कमेन्ट चाहिँ गर्नुहोस् है। जस्तै गरी हराइजाऊ मनी त्यो बादल पारी उडिजाऊ उडी पन्छी जस्तै गरी